ग्रिसेली नाटककार सोफोक्सिस को प्रेम सम्बन्धी एउटा एकदमै राम्रो फनाइरहेको छ। केवल एउटा शब्दले हामीलाई जीवनको सम्पूर्ण तनाव र दुःखबाट मुक्ति दिलाउँछ। त्यो शब्द हो प्रेम। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमै प्रेम के हो, माया के हो, विश्वास के हो, यस सम्बन्धी सबैको आफ्नै भनाई विचार रहेको छ। विश्वका महान विचारक तथा विद्वानहरूले प्रेमको बारेमा आफ्नै धारणा व्यक्त गरेका छन्। सबैको बुझाइ आफ्नै रहेको छ। प्रेम सम्बन्धी अनुभव पनि आफ्नै रहेको छ। त्यसो त प्रेम अनुभव मात्र होइन, यो त एक सकारात्मक शक्ति पनि हो। प्रेमले हरेक कुरालाई सकारात्मक बनाइदिन्छ। प्रकृतिका ठुला शक्तिहरू जस्तै गुरुत्वाकर्षण र चुम्बकीय, जसरी यी शक्तिहरू अदृश्य भए पनि यिनको शक्ति अथाह छ, त्यसै गरी प्रेमको शक्ति पनि अदृश्य छ तर यसको शक्ति अथाह छ। त्यसै गरी प्रेमको शक्ति पनि अदृश्य छ तर यसको शक्ति प्रकृतिका अन्य शक्तिभन्दा धेरै छ। प्रेम बिना जीवनको सम्भावना छैन तर यसको शक्ति प्रकृतिका अन्य शक्तिभन्दा धेरै छ। प्रेम बिना जीवनको सम्भावना छैन, त्यसैले प्रेमको शक्ति अपार छ। प्रेमको महत्त्व धेरै छ, यसको परिभाषाहरू पनि अनेक छन्। आँखाबाट सुरु भएको प्रेमको यात्रा मनसम्म कसरी पुग्छ थाहै हुँदैन। प्रेमका रूपहरू पनि धेरै छन्। प्रेम आफैमा अमूर्त हुन्छ, यो धेरै आयाममा विभाजित वास्तविक मानवीय संवेदना हो। विभिन्न मानिससँग फरक फरक प्रकृतिको प्रेम हुन्छ। धेरै वर्ष अगाडि ग्रिक दार्शनिकले प्रेमलाई चार भागमा बाँडेका थिए। बिना शर्त प्राप्त हुने पहिलो ईश्वरीय प्रेम, दोस्रो भातृत्व वा परोपकारी प्रेम, तेस्रो पारिवारिक प्रेम, चौथो इरोस भनिने प्रेमी प्रेमिका वा श्रीमान श्रीमती बीचको प्रेम। प्रेम एउटा भावना हो जसले व्यक्तिगत र सामूहिक आवश्यकता पूरा गर्छ। तर पनि हामी कहाँ प्रेमी प्रेमिकाको प्रेमको विशेष महत्त्व रहेको देखिन्छ। जहाँ तही हामी युवा युवतीको प्रेमको बारेमा चर्चा गरेको सुन्न पाउँछौँ, तथापि प्रेमको दायरा ठुलो तथा विशाल छ। वास्तवमा आकर्षणको नियम भनेको प्रेमको नियम हो र यही सम्पूर्ण नियम हो, जसले सबै चिजलाई अनगिन्ती अणुदेखि तारामण्डलसम्मलाई समता र सहिष्णुता राख्दछ। यो कुरा सम्पूर्ण ब्रह्माण्डका सबै वस्तुमा लागू हुन्छ। यही नियम हो जसले तपाईँको जीवनलाई चलाइरहेको हुन्छ। त्यसैले भनिएको छ, प्रेम विशाल छ, प्रेमको शक्ति अपरम्पार छ। मानव जीवनमा प्रेमको ठुलो महत्त्व छ र प्रेम बिना सुखमय जीवन सम्भव छैन। तसर्थ चर्चित लेखक रान्डा बर्नले पनि आफ्नो पुस्तकमा भनेका छन्, आफूले रुचाइएका अर्थात् प्रेम गरेको चिजका बारेमा कुराकानी गर्नुहोस्, जसले गर्दा तपाईँको इच्छा अनुरूपको चिज तपाईँ समक्ष आइपुग्छ। प्रेम बाँड्नुहोस्, प्रेम गरेका चिजहरूको बारेमा कुरा गर्नुहोस्। प्रेमले तपाईँलाई मुक्ति दिन्छ। प्रेमको शक्तिका लागि कुनै पनि चिज असम्भव छैन। तपाईँ जो सुकै हुनुहोस्, तपाईँ जस्तो सुकै अवस्थामा रहनु भएको होस्, यस शक्तिले
तपाईलाई मुक्ति दिलाउन सक्छ। मायाको प्रेमको बारेमा जति जे कुरा गरे पनि पुग्दैन, त्यसैले प्रेम अमूल्य छ, सबैसँग बाँड्नुहोस्। प्रेमको बदलामा माया र घृणाको बदलामा आक्रोश नै पाइने हुँदा माया रोज्ने कि घृणा, त्यो तपाईँको हातमा छ। यदि तपाईँ यो विश्वमा सुखमय साथ जीवन व्यतीत गर्न चाहनुहुन्छ भने त्यो प्राप्तिको मूल साँचो नै प्रेम हो। सबैलाई मिठो मुस्कान दिनुहोस्, अमूल्य बोली प्रक्षेपण गर्नुहोस्। यो संसार तपाईँको बसमा हुनेछ। हरेक दिन तपाईँलाई अरूलाई प्रेम बाँड्न, प्रेम गर्न अवसर दिएको छ। तपाईँले आफ्ना राम्रा भावहरूलाई प्रेम गर्नुहोस्। जब तपाईँ अरूलाई प्रेम बाँड्नुहुन्छ, प्रेम फर्केर तपाईँसम्म आइपुग्छ, त्यो पनि तपाईँले सोचे भन्दा बढ्ता भएर, जुन तपाईँले महसुस नै गर्नुभएको हुन्न। त्यसैले निर्धक्क साथ भन्न सकिन्छ, प्रेम भन्दा ठुलो शक्ति यो संसारमा केही पनि छैन। मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कोही छ, केही छ भने त्यो प्रेम हो। तसर्थ प्रेमको शक्ति र महत्त्वलाई बुझौँ अनि विश्वभरि प्रेमलाई प्रवाह गर्न पछि नपरौँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। अलरेडी सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने थ्याङ्क यू सो मच। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।